I know. Chan jado board jai man rasuni. Jado goyo and rasa jado kabra to di sab doras ma rakde ko jado board jai sa. Yo phagun chal rasa ki us chal rasa message hai na. Enough with the chat hai. Get out. अब मैले आज यो भिडियोमा आफ्नो चाहिँ तपाईँहरूलाई चाहिँ मलाई एकदम सोधेको क्वेसन के त्यो सेयर गर्दैछु द्याट इज हाउ आई वेन्ट टु द प्याराडाइम टिभी ल गाइज गेट रेडी दिस इज हाउ आई वेन्ट टु प्याराडाइम टिभी लेट्स रोल द इन्ट्रो हेलो हाई नमस्ते म अनुराग पाण्डे घर मेरो बुटोल हाल काठमाडौँको बसाइ भन्नुपर्दा एउटा प्यासन छ नयाँ ठाउँ घुम्ने लाइफमा नयाँ नयाँ एक्सपिरियन्स गेन गर्ने सायद त्यही प्यासनले गर्दा होला यो सोमा बोलाएको यो सोमा आएको प्याराडाइम टिभी सो मैले फर्स्ट एपिसोड फर्स्ट सिजनदेखि नै हेर्न लागेको थिएँ एकदम रमाइलो लाग्थ्यो कि यो भिडियो च्यानलको भिडियोहरू एभ्री थर्सडे दाइले अपलोड गर्नुहुन्थ्यो अनि त्यसपछि थर्सडे कहिले आउँछ र नयाँ भिडियो हेर्न पाउँला भनेर चाहिँ त्यो एक्साइटमेन्ट हुन्थ्यो कि अब यो त इन्फर्मेटिभ छन त छ त्यसको सँगसँगै इन्टरटेनिङ पनि छ अनि मैले सिजन दाइलाई पनि फलो गर्न लागेको लाइक अब एक डेढ वर्ष जति भयो दाईको काम एकदम राम्रो लाग्थ्यो जो चाहिँ दाईले चाहिँ अब भनौँ न यो युट्युबको चाहिँ युट्युबमा चाहिँ आफ्नो करियर देख्ने धेरैलाई चाहिँ कसरी इस्टाब्लिस हुने त्यो एउटा चाहिँ वे देखाउनु भएको छ त्यही भएर मैले यो सिजन दाईलाई चाहिँ एकदम फलो गर्थेँ उहाँको कामलाई पनि एप्रिसिएट गर्थेँ अनि जबदेखि मैले त्यो प्रोग्राम हेर्न थालेँ मलाई चाहिँ त्यो प्रोग्राममा म पनि भाग लिन्छु त्यो प्रोग्रामको म पनि एउटा चाहिँ गेस्ट बनेर जान्छु या पार्ट त्यो प्रोग्रामको पार्ट हुन चाहन्थेँ है तर चाहिँ कसरी जाने कहाँ कहाँबाट जाने कुन वेबाट जाने केही थाहा थिएन कि त्यतिखेरसम्म कि एउटा म्यासेजै आएको थिएन तर सिजन फर्स्टको चाहिँ लास्ट एपिसोडमा चाहिँ एउटा म्यासेज आयो हेलो गाइज प्याराडाइम टिभीमा आउनुको लागि तपाईँहरूले एउटा आफ्नो सानो इन्ट्रोडक्सन भिडियो पठाउनु पर्ने हुन्छ paradygmtv@gmail.com सानो भिडियो चाहिँ एक मिनट लगभग एक मिनटको भिडियो हामीलाई अलिकति राम्रो रियाक्सनसँग चाहिँ मेल गरिदिनुहोस् र हामी चाहिँ त्यसबाट चाहिँ बेस्ट रियाक्सनहरू चाहिँ छान्छौँ बेस्ट विसेस थ्याङ्क यू यो म्यासेजबाट चाहिँ इन्फर्मेसन त पाएँ तर अब कसरी गर्ने त्यो ठोस उस चाहिँ थिएन त्यही पनि अब चाहिँ ट्राई गरिदिउँ न त एउटा भिडियो माग्नुभएछ एउटा इन्ट्रोडक्टिभ भिडियो माग्नुभएछ भनेर चाहिँ हामीले मैले जस एउटा भिडियो बनाएँ अब त्यो भिडियोमा अरूले के गरेँ मलाई त्यो चाहिँ थाहा छैन तर मैले के गरेँ त्यो त मलाई अभियसली थाहा छ है मलाई थाहा थियो कि नर्मल्ली एउटा हाई मेरो नाम यो टाइपको भिडियोले चाहिँ दाइको आँखा चाहिँ तान्दैन पक्कै पनि केही न केही त्यहाँ एक्स्ट्रा दिनै पर्छ किनकि हजारौँले पठाउँछ त्यो भिडियो हजारौँमा आफू सेलेक्ट हुनको लागि चाहिँ केही न केही एक्स्ट्रा दिनुपर्छ त्यो मलाई थाहा थियो त्यही भएर मैले थोरै त्यहाँ हुक जस्तो भनौँ एउटा चटक भन्छु मैले चटक राखेको थिएँ भिडियोको स्टार्टिङमा अनि त्यसपछि बल्ल आफ्नो इन्ट्रोडक्ट्री दिएको थिएँ मैले तपाईँहरूलाई अब चाहिँ मेरो त्यो इन्ट्रोडक्ट्री भिडियो कस्तो थियो त्यो सेयर गर्दैछु अब त्यो इन्ट्रोडक्ट्रीको अघि नै भने जस्तो अगाडि चाहिँ चटक पनि थियो है त्यो चटक त म हजुरहरूलाई सेयर गर्दैन होइन म सेयर गर्छु तर यदि हजुरले चाहिँ यो भिडियोमा चाहिँ मलाई चाहिँ 100+ लाइक दिनुहुन्छ भने मैले त्यो मेरो 10-15 सेकेन्डको जुन एउटा चटक भिडियो छ त्यो पनि म हजुरहरूलाई सेयर गर्नेछु नमस्ते प्याराडाइम टिभी सो नमस्ते सिसन दाई नमस्ते सिकुम दाई म अनुराग पाण्डे घर मेरो भुटोल हाल काठमाडौँको बसाए मेरो यो इन्ट्रोडक्टरी भिडियो बनाउनमा हेल्प गरेको मेरो रुम पार्टनर शैली सिक्देल र किरण राज सापकोटा आई लभ यु म्यान ल अब भिडियो त हामीले बनायौँ अब के गर्ने कहाँ सेन्ड गर्ने त्यो चाहिँ सिकुम दाईले चाहिँ त्यो Jan 11 चाहिँ एउटा जुन म्यासेज दिनुभएको थियो अघि जुन भिडियोमा थियो त्यो भिडियोमा चाहिँ जस प्याराडाइमको चाहिँ इमेल एड्रेस पनि त्यसमै दिनुभएको थियो सो उहाँको भिडियो आएको थियो Jan 11 मैले मेरो भिडियो चाहिँ पोस्ट गरेँ Jan 12 अनि त्यसपछि मलाई चाहिँ त्यसको 3-4 दिनपछि चाहिँ एउटा कन्फर्मेसन मतलब म्यासेज आयो मेल थ्रु नै कि तपाईँको चाहिँ मतलब एड्रेसहरू या चाहिँ फोन नम्बर चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ सेन्ड गर्नुहोस् भनेर अब भिडियो पनि बनाइयो मेल पनि गरियो त्यसको चाहिँ एउटा कन्फर्मेसन एउटा म्यासेज पनि आयो है अब एक दुई दिन वेट गरेँ मैले हुन्छ नि अब दाईको या कुनै स्टुडियोबाट कल आउँछ होला अब तिमीहरू चाहिँ यति कति आउनुपर्छ भने कि म्यासेज आउँछ होला भनेर वेट गरेँ एक दुई दिन हप्ता 10 वेट गरेँ आएन त्यसपछि मैले जस आशा मारिसकेको थिएँ कि अब आउन अब मभन्दा कोही राम्रो गेट राम्रो मान्छेहरूले मतलब भिडियो पठायो होला तिनीहरू सेलेक्ट भएर प्रोभाब्ली अब आफूले त चिनेको कोही थिएन नि त प्याराडाइममा कसलाई फोन गरेर सोध्ने त दाइ म सेलेक्ट भएँ कि नै भनेर सोध्ने ठाउँ पनि थिएन र मैले चाहिँ सिरियसली भन्दा चाहिँ आशा पनि मारिसकेको थिएँ तर एक दिन अचानक यो सायद February 5 होला मलाई चाहिँ माथि छतमा बसेर पढिरहेको थिएँ साथीहरूसँग गफ गरिरहेको थिएन अनि ठ्याक्क फोन आयो अनि अननोन नम्बरबाट थियो रिसिभ गरेँ अनि त्यसपछि अनुराग भाइ बोल्दै हो भन्नुभयो होइन अनि त्यसपछि मैले अँ भने अनि हजुर को भनेर सोद्धा त म सिकौँ भन्नुभयो कि त्यसपछि म त हुन्छ नि दाइ सिरियसली
प्याराडाइम टिभीबाट सिकुम दाई बोलेको भनेर म यति चिच्चाइछु कि साथीहरूले चाहिँ होइन के भयो भनेर सोधेँ कि मलाई. अनि त्यसपछि म चाहिँ चुप भनेर अलि साइडमा गएँ. त्यसपछि दाईसँग सब सोधेँ अनि दाईले चाहिँ मलाई ल भोलि तिमीहरूको सुटिङ छ यताउता तिमी आउनुपर्छ भन्नुभयो. म त एक किसिम यस्तो भएको थिएँ कि दाईले आउनुपर्छ भन्नुभयो. मैले एड्रेस पनि सोध्न भ्याएन कि दाई कहाँ आउनुपर्छ. म यति खुसी भएको थिएँ कि कहाँ आउनुपर्छ केही सोध्दैन कि ल दाई म आउँछु भने. अनि पछि त सोचेँ ए जाने पो कहाँ हो. अनि पछि दाई कहाँ हो एड्रेस भनेर सोध्दा चाहिँ दाईले जस एड्रेस सब मेल गरिदिनु भयो मलाई. अनि भोलि बिहान त्यही हामी चाहिँ 10-11, 11-12 बजीतिर बोलाउनु भयो त्यही. अनि हामी चाहिँ त्यही अनुसारले चाहिँ म स्टुडियो गएँ. सबैको प्रोग्राममा जाने चाहिँ आफ्नो छुट्टा छुट्टै पर्सेप्सन होला. कसैलाई के मनपर्छ सोको, कसैलाई के मनपर्छ, कसैलाई होला गिफ्टको लागि जान्छ, कोही चाहिँ कोही पपुलारिटी एक्सपोजरको लागि जान्छ होला, कसैलाई चाहिँ रमाइलोको लागि जान्छ होला. तर अपार्ट फ्रम द्याट तिनीहरू त छँदैछ है. त्यहाँको चाहिँ एउटा बेस्ट मलाई लाग्यो भनेको चाहिँ रिलेसन इस्टाब्लिस हुँदो रहेछ क्या. हामी अब म एलियन भयो, बिहानी भयो, स्वस्ती, त्यसपछि चाहिँ प्रुभ भयो, यिनीहरू सब मिलेर चाहिँ जे रमाइलो गरियो. प्रेमलाई त भुल्नै भएन नि. एनसी फ्रेन्ड जोन गाई उसलाई भन्दा हेर्छौँ निकाल्नु है फेब्रुअरीको महिना चाहिँ. सिसन गाई भिडियोमा हेर्दा चाहिँ हम्बल हुन्छ जस्तो लाग्थ्यो. रियालिटीमा त्योभन्दा नि बढी पाएँ कि मैले. यस्तो हामी अब न्यु कमर्सहरू जस्तो कसैले चाहिँ अब त्यो क्यामरा फेसै गरेको थिएन नि त सबैले. सबै चाहिँ नर्भस भएको थियौँ कि अब आफू कसरी क्यामरा फेस गर्ने भनेर. तर सिसन दाईले हामीलाई यसरी केयर गर्नुभयो, यसरी ह्यान्डल गर्नुभयो कि हुन्छ नि हाम्रो नर्भसनेस हरायो. अनि त्यसपछि अब चाहिँ रमाइलो गर्नुपर्छ है सोकोलाई भनेर चाहिँ हामी त्यतातिर गयौँ कि जस दाईको चाहिँ त्यो डाउन टु अर्थ नेचर मलाई एकदम मन पऱ्यो र त्यो चाहिँ मैले सिकेर गइरहेको थिएँ सोबाट. माग कसम क्या त्यो प्याराडाइम टिभी सो जानुभन्दा पहिला त मलाई अब फोन आउँथेन भनेर के भन्ने आउँथ्यो यसो फ्यामिली मेम्बरहरूको मम्मी बाबाको होइन अनि साथीभाइ एकजनाको आउँथ्यो. त्यो सो जब वन इयर भयो नि त्यसपछि त रिक्वेस्ट पनि आएकै छ देशबाट नभएर विदेशकोबाट पनि आएकै छ टिफिनो है. त्यसपछि कलहरू पनि आएकै छ. त्यस हल्का एक दुई दिनलाई त सेलिब्रिटी जस्तो फिल भएको थियो. तपाईँहरूलाई मैले मेरो प्रोसेस कसरी गरेँ मैले त्यो त डिटेलमा भनिसकेँ. अब म बाहेक त्यो प्रोग्राममा आउनुभएको अर्को पार्टिसिपेन्ट विनु राणालाई मैले अब कल गर्छु अनि हेरौँ उहाँ चाहिँ कसरी जानुभएको रहेछ. नमस्ते, मेरो नाम विनु राणा, मेरो घर पाल्पा, अनि त्यसपछि अहिले भर्खर ब्याचलर्स कम्प्लिट गरेको मैले एग्रिकल्चरमा. अनि मेरो बारेमा चाहिँ आई एम ब्ल्याक बेल्ट सेकेन्ड दान. यो ब्ल्याक बेल्ट कहाँ गायब भयो, मान्छे कुटिरहेछ क्या हो. हेलो विनु, कहाँ छौ तिमी? कहाँ छ सन्त, यत्रो टाइम किन लाग्छ कल रिसिभ गर्नु नि? एक दुईजनालाई यसो एक दुई भग दिस् कि भनेर चाहिँ त्यो सोचिरहेको कि मैले चाहिँ. बिल्ला त छैन, अब योभन्दा बढी के बिल्ला हुनु पर्यो. सबसे बढी मेरो भइरहेछ अहिले होइन. मैले त्यही त्यसलाई चाहिँ एड्रेस गर्नलाई चाहिँ मैले बनाएको छैन. अब तेरो पनि यसो यसो तैँले कसरी के गइस होइन प्रोग्राममा यसो भन्दै त हाम्रो जनताहरूलाई. अनि मैले पनि एउटा इन्ट्रोडक्सन भिडियो बनाएँ, आफ्नो बारेमा भने मेरो नाम विनु राणा हो, मेरो घर यहाँ हो, म यस्तो गर्छु भनेर मैले आफ्नो हबिजहरू भने अलिकति अनि फन्नी तरिकाले इन्ट्रोडक्सन भिडियो बनाउने अनि त्यसमा चाहिँ सेलेक्सन भएको. भिडियो बनाएर सकियो. मौसम भने जाडोको जाडो छ, घाम लाग्दैन कि क्या हो आज. आई होप तपाईँहरूलाई यो मेरो भिडियो जस इन्फर्मेटिभ लाग्यो होला. अब यो भिडियो मार्फत चाहिँ अब यो भिडियो हेरेर चाहिँ तपाईँहरू चाहिँ सोमा पुग्नु भए पनि प्लिज मलाई चाहिँ यसो खबर गर्नुहोला. सो यति नै थियो आजको लागि. अनि मेरो त्यो अघि भनेको थिएँ नि चटकै भिडियो हेर्न मन छ भने लाइक गर्नुहोस्. सी यू लेटर.